आक्रमण परान असमस्तारी विकल्प विहीन विदेशी बैंक बोल्छ भिकारी सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी बिगारी केटा केटी बोको पेटी सिपाही अविवाहित चेली बेटी बोकी एकले बिटाई बिताई राखुटाई राखाएर शरीर बिकारी त्यसको माटो नै मिठाई नानी मैदान दुई तको गीत जो त्यसको लागि भक्त चाहिँ प्रसिद्धको निशब्दको अवशेष बाँकी चोखो निजो शीतको शिवजप्तको देशव्यापी आत्मघाती जो पवित्रको प्राणको आहुति आफ्नो ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषितको पीडामा डुबेकी आमालाई के काम विदुषी गरिबलाई दुछाप्ने खुसी शरीरलाई चाहिन्छ खुसी आमा पैसारी बेचेर धनबाट सौँदैछ पुँजी खोजी परिवार गर गरेर भारतीको रोजी